नमस्कार म गणेश कुमार मण्डल मधेसी नागरिक समाजका संयोजक नियमित एपिसोडमा खबरहरूको नियमित एपिसोडमा मैले आज मधेसमा लाखौँ किसानहरू सडकमा आएर आन्दोलन गरिरहेका छन् यो आन्दोलनमा सरकारले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो जनताहरूको आवाज किन सुनिरहेको छैन यसको समस्याहरू के हो यसका समाधान के हुन् यो पाटामा म आज कुरा गर्न गइरहेका छौँ मैले यत्रो लामो एक्टिभिजम गर्दाखेरि म देशमा मैले अहिलेसम्म यो किसिमको हरेक किस घर घरबाट किसानहरू सडकमा आएको मैले देखेको थिएन आफ्नो हक हितको लागि राजनीतिक आन्दोलन अधिकारको आन्दोलन चाहिँ अन्य अधिकारको आन्दोलनहरूको लागि बारम्बार किसानहरूले सडकमा आएका थिए जनताले तर किसानले आफ्नै माग मुद्दा सम्बोधन गराउनको लागि अरू देशमा सुन्दै दे। बहुत सुनिन्थे हत्या किसानले आफू चाहिँ मतलब चाहिँ के भन्छ सुसाइड गरियो के गरियो तर यहाँको किसानहरू त्यो किसिमको पीडामा कहिले थिएन यो तब सुरु भयो जब लोकल इलेक्सन दुई हजार चौहत्तर पछि चाहिँ जब लोकल इलेक्सन भयो प्रदेश सरकार बन्यो र अहिले सङ्घीय सरकार तिन तहको सरकार हुँदाखेरि किसानहरू त्यत्तिकै जति बढी सरकार त्यति बढी पीडित भयो यो किन पीडित भयो भने मल खादहरूको बिचौलिया चाहिँ तलसम्म पुगेको कारणले गर्दा किसानहरू आज पडता भएर आजित भएर सडकमा आएका हुन् चाहे त्यो लोकल सरकारबाट होस् या प्रदेश सरकारबाट होस् या कि पहिला त केन्द्र सरकारबाट मात्रै हुन्थ्यो अहिले चाहिँ थप अझै दुईवटा सरकारबाट किसानहरू शोषित पीडित हुन थालिसकेपछि यो किसिमको उभार चाहिँ देखा परेको छ यसको मेन पाटा के हो भने पहिला चाहिँ किसानहरूले जतिसुकै जो भने अलिअलि कम बेसी चाहिँ मल खादहरू पाउँथ्यो तर चाहिँ यो दुई तिन चार वर्षदेखि चाहिँ किसानले चाहिँ कुनै पनि किसानले समयमा मल पाएको छैन र मलको लागि माग गर्दाखेरि सरकारले म कहिले चाहिँ बङ्गलादेशसँग कहिले कोसँग कहिले कहाँबाट भनेर झारो टार्ने काम गर्छ मल र बिउ समयमा उपलब्ध गराउँदैन दोस्रो किसानहरूले लगाएका बालीहरू जुन हुन्छ बेमौसमी वर्षाको कारणले गर्दा बाढीको कारणले गर्दा जुन क्षति हुन्छ त्यसको कम्तीमा चाहिँ बिमा सरकारले गरिदिएको भए त्यसको क्षतिपूर्ति त पाउँथ्यो त्यस पनि सरकारले नगर्दाखेरि ती क्षति क्षति भएका आफ्ना माल सामानहरूको क्षतिपूर्ति पाउनको लागि किसानहरू आन्दोलित भइरहेका छन् किसानहरूले अरू उब्जाएर दिएर खानेहरू पेन्सन पाउने तर ऊ चाहिँ स्वयं चाहिँ मेन चाहिँ उत्पादनकर्ताले पनि यो देशको चाहिँ सबैभन्दा तल्लो तब्काको अपहेलित जिन्दगी जिउनु पर्ने अवस्था भएकोले उनीहरू पनि मैले जति बेलासम्म काम गर्न सक्छु त्यो बेलासम्म मैले त गरेकै हुन् जुन बेलासम्म मेरो सामर्थ्य हुँदैन त्यो बेलासम्म राज्यले पनि हेर्नु पर्यो जति बेलासम्म मसँग हामीसँग सामर्थ्य हुन्छ हामीले राज्यलाई हेरिरहेका हुन्छौँ हामी जब एउटा एजमा जान्छौँ त्यो एजमा चाहिँ सरकारले पनि हामीलाई हेरिदियोस् भनेर उनीहरूले त्यसको लागि आन्दोलन गरिरहेका छन् त्यसपछि चाहिँ सिँचाइ भएन सिँचाइ सिँचाइ सुविधा नहुँदाखेरि मान्छेहरूले लगाएको बाली नाली कहिले चाहिँ राम्ररी फस्ट्याउन सकिरहेको हुँदैन त्यसैले सिँचाइ चाहिँ समयमै सिँचाइ चाहिँ पुर्याइदिनु पऱ्यो खेत खेतमा सिँचाइ पुर्याइदिनु पर्यो अब सिँचाइको नाममा चाहिँ कतिपय चाहिँ बोरिङहरू मेसिनहरू वितरण भइरहेको हुन्छ ती बोरिङ र मेसिनहरू जहिले अहिले म मधेसमा के भइरहेछ भने आफ्ना नाता गौता र कमिसन दिने भुस लिने जस्ता मान्छेहरूलाई चाहिँ बाँटिरहेको छ उचित किसानलाई त्यो चाहिँ वितरण पनि भएको छैन र तिनीहरूले पाएको पनि छैन अर्को राज्यले अहिले सबैभन्दा ठुलो काम मतलब किसानहरूसँग कहाँ धोकाधाडी गरेछ भने जतिखेर सबै मधेसीलाई मधेसका हरेक किसानलाई पाँच बिघा दस बिघा बिस बिघा पच्चिस बिघा पचास पच्च बिघा जमिन हुँदाखेरि राज्यले भूमि सुधारको नाममा ती जमिनहरू हड्पियो आज चाहिँ किसानहरूसँग दुई बिघा चार बिघा पाँच बिघा जमिन नहुँदाखेरि कृषिको नाममा सहुलियत ऋण सहुलियत ब्याज र त्यसपछि चाहिँ अनुदानको नाममा मान्छेहरूलाई बिस बिघा पच्चिस बिघा पचास बिघा चाहिँ पलोटिङ गर्न लगाउने त्यो कृत्रिम किसानहरू जसले कहिले त्यसको बाउबाजे कहिले खेतीपाती गरेको छैन तिनीहरूले चाहिँ एउटा कम्पनी दर्ता गर्ने अनि ती कम्पनी यहाँ राज्यसँग पहुँच भएको आधारमा किसानहरूको एकदम कौडीको घाउमा जमिन लिने र त्यो जमिनमा चाहिँ लाई देखाएर रा, राज्यबाट अर्बौँ रुपैयाँ करोडौँ अर्बौँ रुपियाँ चाहिँ सहुलियत ऋण लिने किसानले पाउने चाहिँ सुविधावाला ऋण र चाहिँ अनुदानहरू यिनीहरूले नै प्राप्त गर्न लागिसकेको छ राज्य जहिले पनि किसानको एगेन्स्टमा हुँदाखेरि आज ती किसानहरूले पनि बुझिसक्यो यस्ता चाहिँ बिचौलिया टाइपका जुन राजनीति गर्नेहरू छन् तिनीहरू वास्तवमा चाहिँ हामीहरूलाई सरकारले केन्द्र सरकारले सरकार पठाएका अनुदान सहुलियत ऋण विभिन्न किसिमका चाहिँ सहुलियतहरू उपकरणहरू बिउहरू मलहरू सबै चाहिँ लोकल लेभेल र प्रदेशका चाहिँ सरकारका केही नेता भनाउँदाहरूले मिलेर खाँदाखेरि त्यसैको आक्रोशमा आज चाहिँ लाखौँ लाख झापादेखि कञ्चनपुरसम्म हरेक गाउँ गाउँ टोल टोल घर घरबाट किसानहरू निस्किरहेका छन् यो कुरालाई केन्द्र सरकार अभिभावकीय रूपमा चाहिँ देशको अब एउटा अभिभावक, अभिभावक पनि हो अभिभावक कि गार्जेन पनि हो उहाँले त नमोनिटरिङ गर्न सकेका छन् न चाहिँ उहाँहरूको माग र समस्यालाई सम्बोधन गर्न सकिरहेका छन् यो अवस्थामा नेपालका केन्द्रीय सत्ता जुन छन् सत्तामा बसेका प्रधानमन्त्री लगायतका जेन सर मन्त्रीहरू उहाँहरूले किसानका जेनुन मागहरू वार्ताको टेबलमा उहाँहरूलाई वा ल्याएर समस्याको समाधान उचित समाधान गर्नको लागि विनम्र ढि धिल, जति ढिलो गरियो त्यति चाहिँ यो आन्दोलन अनेक रूप लिन सक्छ यही आन्दोलन यो आन्दोलन यदि भड्कियो भने आ, यो यसले चाहिँ धेरै ठुलो चाहिँ राष्ट्रिय पार्टी र क्षेत्रीय पार्टी भनाउँदाहरूको क्षति हुनेछ र नयाँ शक्तिको उदय हुनेछ यसैबाट म अहिले सबैलाई एकदम सूचित गराउन चाहन्छु मधेसमा अहिले केही व्यक्तिहरू यो मात्रै यो आन्दोलनका विरोध गरे गर्दैमा केन्द्र सत्ताले त्यसलाई नजरअन्दाज गरेर व्रतै नगर्ने संवादै नगर्ने उनीहरूको मागै नसुन्ने सम्बोधनै नगर्ने यो कुनै पनि लोकतान्त्रिक सरकारको चरित्र र व्यवहारभित्र पर्दैन नेपाल एउटा लोकतान्त्रिक मुलुक भएको कारणले हरेक व्यक्ति हरेक समुदायलाई चाहिँ आफ्नो शान्तिपूर्ण आन्दोलन गर्ने आफ्नो माग राख्ने अधिकार हुन्छ यो किसानको माग मुद्दालाई राज्य सत्ताले सुनेन भने यसको चाहिँ परिणाम चाहिँ के हुन जान्छ भने यो आन्दोलन अनियन्त्रित हुन्छ देशमा चाहिँ भ्याव क्षतिको अवस्था सिर्जना हुन्छ र झन उत्पादहरू मसिँदै गयो भने त्यसबाट के हुन्छ भने हाम्रो समाज अशान्त भएर आक्रान्त भएर हामी चाहिँ कोही कतै चाहिँ शान्तिपूर्ण रूपमा न हिन्डुल गर्न पाउँछौँ न बाँच्न पाउँछौँ त्यसैले समयमै यस्ता कुराहरूलाई सर केन्द्र सत्ताले ध्यान दिएर यसलाई समाधान गर्नतर्फ लाग्नुपर्छ मेरो अनुरोध हो अहिले भर्खरै चाहिँ तपाईँको भारतमा चाहिँ यत्रो लामो चाहिँ किसान आन्दोलन हुँदाखेरि त्यहाँका स स सरकारले कसरी सबै बिलहरू फिर्ता लियो कसरी ब्याक हक्यो उहाँहरूसँग चाहिँ घोडा मतलब चाहिँ टेकेर वार्ता र सम्वाद गर्न चाहिँ अगाडि चाहिँ देखिरहेछ चा, हाम्रो सत्ताले सरकारले पनि केन्द्र सत्ताले पनि यो काम गर्नु पर्यो यो अहिले चाहिँ किसानहरू आक्रोशित हुनुको प्रमुख कारण चाहिँ स्थानीय तहको भ्रष्टाचार स्थानीय तहको कमिसन स्थानीय तहमा भएका जातिवाद प्रदेशमा भएका कमिसन प्रदेशमा भएका जातिवाद प्रदेशको जाति चाहिँ सरकारको चरित्रले गर्दा यो सबै यो आन्दोलनहरू चर्किरहेछ खास गरिकन कुनै एउटा विशेष जातले विशेष वर्गले सुविधा पाएको पाए गर्ने र विभिन्न जात जाति भाषा भाषी भएका किसानहरू पि पिल्सिँदै जाने उनीहरू मार्कामा पर्दै जाने यो चाहिँ देखिसकेपछि यो फिलिङ किसानहरूलाई जब भयो त्यसपछि चाहिँ हामी चाहिँ हाम्रा किसानहरू आन्दोलनमा आएका छ यस्तो कुनै चाहिँ घर हुँदैन मधेसका जुन घरमा चाहिँ खेतीपाती गर्ने मान्छे हुँदैन तर यदि तर ती उहाँहरूको मागलाई चाहिँ यत्रो ठुलो जमात सत्तरी पर्सेन्टभन्दा बढी किसान भएको भू देश यस्तो देश जहाँ चाहिँ हामीले हाम्रो किसान चाहिँ कहिले कुनै कुराको चाहिँ राज्यसँग चाहिँ डिमान्ड गर्न नगर्ने अहिले यो पहिलोपल्ट चाहिँ किसानहरूले आफ्नो चाहिँ चाहे उखुको मूल होस् या अन्य कुनै कुरा लिएर यो किसिमको आन्दोलन चाहिँ गरिराख्नु भएको छ यो माग यो मुद्दा जायज माग हुन् यसको लागि सरकार चाहिँ तयार भएन भने मधेसमा भएका मधेसवादी दुईवटा राजनैतिक दलको त पत्ता साफ हुन्छ हुन्छ केन्द्रीय सत्तामा भएका ठुला दलहरू पनि मधेसबाट बढारिने सक्ने अवस्था मैले देख्दैछु र आज मैले यहाँ खुलासा गर्न चाहन्छु यो आन्दोलन यदि प्रदेश र केन्द्रका सरकारमा बसेका मान्छेहरूले नजरअन्दाज गरियो भने यो आन्दोलनमा विभिन्न शक्ति केन्द्रहरू घुसिसकेका छ र ती शक्ति केन्द्रहरू केही शक्ति केन्द्रहरू हुन् जुन शक्ति केन्द्रसँग विभिन्न किसिमका राजनैतिक दलहरू यहाँ खोलेर एट्याचमेन्ट भइरहेछ त्यो राजनैतिक दलबाट आफ्नो स्वार्थहरू पुरा नहुने अवस्था देखेपछि अब तिनीहरूकै विरुद्धमा अब यो आन्दोलन केन्द्रित हुने बेर छैन र यो आन्दोलन जब नेताको विरुद्धमा केन्द्रित भयो भने त्यसपछि ती नेताहरू अफगानिस्तानका राष्ट्रपति घानी जस्तै मधेस र देश छोडेर भाग्ने दिन आयो भने हामीलाई नभन्नुहोला किनभने जनताको अगाडि कसैको केही ठुल्ठुला थूल तानासा ठुला थूल थूल शासकहरू चाहिँ घोडा टेकेको इतिहास चाहिँ प्रशस्तै देखिन्छ चा। अहिले अहिले चाहिँ यो आन्दोलनको नेतृत्व चाहिँ जनमत पार्टीका सिकेरज्यूहरूले गरेका छन् तर उहाँहरूले पनि चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको अवस्थामा हो उहाँहरूले नेतृत्व गरेका छ भने उहाँहरूसँगै वार्ता गर्नु पऱ्यो नि अब वार्ता कोसँग गर्ने कहाँ गर्ने अब यसरी चाहिँ अन्डर एस्टिमेट गरेर हुँदैन अन्डर एस्टिमेट किन गरेर हुँदैन भने उसले नेतृत्व गरेछ भने उसैको सहभागिता सबै राजनैतिक दलको मान्छे होला सबै धर्मका मान्छे हो जातका मान्छे होला सबै समुदायका मान्छे होला सबै जिल्लाका मान्छे होला तर नेतृत्व उसले गरिरहेछ उसैसँग वार्ता गर्नुपर्छ भन्ने भनेर सरकारले खुल्ला रूपमा बुझे हुन्छ होइन भने अस्तिको चाहिँ आमसभा चाहिँ मैले हेरेँ हरेक जिल्लामा झापामा पनि आम सम्भाव छ सुनसरीमा पनि छ मोरङमा पनि छ सप्तरीमा पनि छ कैलालीमा पनि देखिरहेछु उसमा बर्दियामा पनि देखिरहेछु त्यसपछि कपिल वस्तु नवलपरासी बिरगन्ज सबै ठाउँ जिल्लाहरूमा जुन किसिमले योले आगोको घुसना जस्तै चाहिँ अगाडि बढिरहेछ यसले अर्को रूप लियो भने त्यसपछि त न सरको हातमा रहन्छ चा, न चाहिँ त्यो अहिले आन्दोलन गरिरहेका सिक्किरथको हातमा आन्दोलनको कमान रहन्छ यो अनियन्त्रित भयो भने अनकन्ट्रोल भयो भने यसले चाहिँ लिने चाहिँ व्याबर रूप चाहिँ अर्कैतर्फ जान सक्ने भएकोले समयमै यसलाई सम्बोधन गरेर यस आन्दोलनलाई नेपाल सरकारले तुरन्तै चाहिँ वार्ता र सम्वादको ढोका खोलेर अगाडि बढाउनको लागि पिन पुनः मैले एज अ मधेसी नागरिक समाज एज एउटा नागरिक समाजको अगुवाको हैसियतले विनम्र अनुरोध गर्दछु हस्त धन्यवाद